दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ मारुनी टेलिभिजन, म छु रूपा। दर्शकबिन, आज हामी कार्यक्रम सङ्गीत दर्शनमा छौँ। कार्यक्रम सङ्गीत दर्शनमा हामीले विभिन्न मौलिक गीत सङ्गीत विभिन्न प्रतिभावान व्यक्तिहरूलाई हामी यस कार्यक्रममा निम्त्याउने गर्दछौँ। यसै क्रममा आज मेरो साथमा हुनुहुन्छ सोनु कुमारजी, उहाँ गीत निर्देशक हुनुहुन्छ। उहाँलाई ढिला नगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रम। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर। विशेष गरी केमा व्यस्त हुनुहुन्छ आजभोलि? आजभोलि यही सुटिङमै। हजुर, सुटिङ चलिरहेछ। चलिरहेछ। हजुर, कस्तो हुँदो रहेछ यो निर्देशक लाइफ चाहिँ? निर्देशकमा हामीले चाहिँ त्यो एउटा गीतको पुरै कन्सेप्ट बनाएर, त्यसको आइडिया बनाएर, अनि त्यस हामीले त्यही आर्टिस्टलाई त्यही कुरा सम्झाएर होइन, हामीले त्यही एक्ट चाहिँ गराउनुपर्छ। हजुर, कतिको गाह्रो छ यो? गाह्रो त गाह्रै भन्नुपर्छ। अब हामीले बनाएको कन्सेप्ट अनुसारले आर्टिस्टले राम्रोसँग पर्फर्म गर्नुभयो भने हामीलाई सजिलो हुन्छ, गर्न सक्नुभयो भने त भएन भने त हामीलाई गाह्रो हुन्छ। तपाईँको घर सोध्न चाहे है, तपाईँको जन्म कहाँ भयो र कसरी काठमाडौँ प्रवेश गर्नुभयो? मेरो जन्म जनकपुर, अनि पछि म 10 क्लाससम्म जनकपुरमा पढेर अनि पछि प्लस टूको लागि यहाँ आएँ। अनि यहाँ प्लस टूमा आएपछि 12 क्लासबाट मैले यो म्युजिक फिल्ड अनि डिरेक्सन फिल्ड चाहिँ स्टार्ट गरेको। पहिला यो निर्देशक गर्नुभन्दा पहिला तपाईँ कुनै गीतमा आफै मोडलिङ गर्नुहुन्थ्यो कि? होइन, पहिला त म गीत गाउँथेँ। हजुर, म म्युजिसियन काम गर्थेँ। भनेपछि गीत पनि गाउनुहुन्छ तपाईँ? हजुर, गीत गाउनुभन्दा नि मैले चाहिँ गीत एरेन्जमेन्टहरू गर्थेँ, गीत बनाउने काम, कम्पोजिसनहरू गर्थेँ। गीत एरेन्ज प्लस अनि यता हजुर कम्पोजिसन अनि यता डिरेक्सन पनि गर्नुहुन्थ्यो। तिनवटा विधालाई लिएर होइन अगाडि बढ्दा चाहिँ कतिको गाह्रो अप्ठ्यारोहरू आइपर्थ्यो? गाह्रो त त्यस्तो अब स्ट्रगल त हामीले गर्नै पर्छ, स्ट्रगल गरेपछि अब केही हुन्छ भन्ने। अब कामले निस्वार्थ कुनै काम गर्दा, निस्वार्थ कुनै काम गरेर हामीले त्यसबाट केही राम्रो आउटपुट आउँछ भन्ने हामीले त्यस्तो आश गर्छौँ। कति भयो यो क्षेत्रमा लाग्नु भएको छ तपाईँ? सुरु त मैले दुई वर्ष जति भयो, तर अब डिरेक्सन गरेको धेरै भएको छैन, 3-4 महिना भएको छ। पछि अहिले स्टार्टिङमै हुनुहुन्छ? हजुर, अनि यही महिनामा अब मैले गरेको काम उहाँहरूले मान्छेहरूले मन पराएर उहाँहरूले मलाई चाहिँ चान्स दिनुभएको छ, अनि यही एक महिनामा मैले 5-5 जति सोलो डिरेक्सन गरेको। भनेपछि एक महिनामा 5 गीतको तपाईँले डिरेक्सन गरिसक्नुभयो। अबको दिनहरूमा होइन तपाईँको सोलो, तपाईँ सोलो गीत मात्रै डिरेक्सन गर्नुहुन्छ कि अरू गीतहरू पनि? होइन, गर्न चाहिँ मैले त सोलो गर्छु, अब फेरि अब कुनै अब धेरै जनरको गीतहरू हुन्छ, अब मैले रोमान्टिक डान्स त्यस्तो मैले गर्छु, अब कुनै विधामा अब कुनै त्यो जनरको गीतमा मैले सकेन भने म अरू डिरेक्सन गरेकोमा एज एन एसिस्टेन्ट बस्छु, अनि त्यहीबाट मैले धेरै कुरा चाहिँ सिक्न मैले पाउँछु। तपाईँ यो क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो, कसै कुनै व्यक्तिबाट इन्सपायर भएर लाग्नुभयो या आफ्नो इच्छा चाहनाले लाग्नु? इन्सपिरेसन त अब धेरै मान्छेहरूबाट इन्सपायर भएर लागेको छु। अब पहिला एउटा रोशन बालुवा सरको गीत मैले डिरेक्सन गर्दा, जनक राज अधिकारी हाम्रो क्यामराम्यान सर हुनुहुन्छ, उहाँले त्यो डिरेक्सन मन पराएर अनि बल्ल उहाँले मलाई त्यही चान्सहरू दिनुभएको छ। भनेपछि दर्शकहरूको फिडब्याक चाहिँ कस्तो पाइरहेछ तपाईँको गीत? दर्शकहरूले त राम्रै भन्नुभएको छ अहिलेसम्म। अब निगेटिभ पनि हुन्छ, ममा धेरै कमी कमजोरी हुनसक्छ, अब त्यही मैले अब त्यही दर्शकहरूबाट फिडब्याक लिएर मैले अब त्यो सुधार गर्नुपर्छ। तपाईँ यो फिल्डमा लाग्दाखेरि होइन तपाईँको फ्यामिलीको, तपाईँको बुवा आमाको कस्तो प्रतिक्रिया थियो? सुरुमा त ल यही गर भन्ने त हुँदैन, पछि बिस्तारै काम गर्दै गर्दा उहाँहरूले चाहिँ मन पराउनु भयो। अब सपोर्ट छ, सपोर्टिङ हुनुहुन्छ फ्यामिलीहरू? हजुर, अहिले आएर सपोर्टिङ हुनुहुन्छ। पहिला त्यस्तो चाहिँ थिएन। हजुर, जब तपाईँको फ्यामिलीले तपाईँलाई सपोर्ट गर्नुभएको थिएन होइन, तपाईँलाई के लाग्थ्यो, म यही काम छोडेर अरू काम नै गरौँ जस्तो लाग्थ्यो या म यही काम गर्छु र उहाँहरूलाई चाहिँ होइन म प्रति एउटा विश्वास गर्ने मौका दिन्छु भन्ने? सुरुमा त सपोर्ट कतैबाट थिएन, म सिङ्गल अगाडि बढ्दै बढ्दै
धेरै कामहरू सिक्दै गर्दा गर्दै होइन म अगाडि आएँ, अनि पछि उहाँहरूले चाहिँ अब राम्रै गर्यो भनेर भन्नुहुन्छ। सपोर्ट त अहिलेसम्म फ्यामिलीको आएको छ, फेरि पछि अब मैले कलेज पनि हेर्नुपर्छ, म कलेज इन्जिनियरिङ स्टुडेन्ट हो, उता पनि राम्रो कुनै कुनै टिचरबाट राम्रो फिडब्याक आउँछ, अनि पछि कुनै कुनै टिचरले क्लास किन छोड्यो यस्ता उस्ता त्यो कुराबाट अलि चित्त दुख्छ। भनेपछि पढाइले पनि अगाडि बढाउँदै हुनुहुन्छ तपाईँ? हजुर हजुर। कतिको गाह्रो छ यो दुई तिनवटा क्षेत्रलाई लिएर होइन अगाडि बढ्न, पढाइले पनि टाइम दिनु पऱ्यो होला, यता कामलाई पनि कसरी म्यानेज गर्नुहुन्छ? एक्जामको बेला अलि यता नबसेर उतै पढाइतिर लाग्छु, अनि पछि क्लासहरूको बेला कहिलेकाहीँ क्लासहरू अब जस्तै बिहान फोन आउँछ सुटिङ छ भनेर, अनि त्यहाँबाट दौडिहाल्नुपर्छ, क्लासबाटै दौडिहाल्नुपर्छ, अनि त्यहाँबाट निस्किँदा अलि चाहिँ एचओडीहरूले मन पराउनुहुन्न, अनि त्यही पनि सपोर्टिभ चाहिँ क्लासको साथीहरू चाहिँ सपोर्टिभ हुनुहुन्छन्, उहाँहरूले अब चाहिएको कुरा प्रोभाइड गर्नुहुन्छ, अनि त्यसले अलि सजिलो हुन्छ। हजुर, इन्जिनियरको स्टुडेन्ट भन्नुभयो होइन, एकदमै टाइम दिनुपर्ने हुन्छ होइन, कसरी म्यानेज गर्नु भएको छ? पढाइलाई पनि एकदमै अगाडि नै बढाइराख्नु भएको छ होला, तपाईँको चाहिँ के विचार छ? म यो फिल म्युजिक क्षेत्रमा मात्रै होइन केही गर्छु भनेर सोच्नु भएको छ कि उता पढाइलाई पनि? अब हामीले एज अ नेपालको सोसाइटी भनेको डक्टर इन्जिनियर भनेर मात्र चिन्छ यो फिल्ड भनेर, त्यस्तो राम्रो मान्नु हुँदैन उहाँहरूले, अनि त्यही भएर अब उता पनि अब हेर्नुपर्छ, मैले एज अ सर्टिफिकेट लागि मात्र भयो नि मैले त्यो गर्नुपर्छ, इन्जिनियरिङ गर्नुपर्छ, अनि पछि चाहिँ गर्ने भनेको त मैले यही फिल्डमा हो, फिल्म मेकिङतिर लाग्नुपर्छ। भनेपछि पढाइतिर चाहिँ अलिकति केही गर्ने विचार गर्नु भएको छैन? गर्ने त्यो पनि गर्ने, सँगसँगै प्यारलेली दुइटाले लिएर जाने। एकदमै कठिन हुन्छ होला सायद? कठिन छ, अब कुनै काममा मजा लाग्यो भने कठिन हुँदैन, अब मजा लागेन भने त कठिन छ। के भन्न चाहनुहुन्छ हाम्रो मिडिया मार्फत? मिडियामा त उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुहुन्छ, उहाँहरूले अब न्युज इन्टरभ्यू बोलाइदिनुहरूकोमा भएकोमा एकदमै धन्यवाद तपाईँहरूलाई, अनि अरू मिडियाहरूले पनि सपोर्ट चाहिँ गर्नुहुन्छ, उहाँहरूलाई सबलाई एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। दर्शकबिन, आजको हाम्रो कार्यक्रम समाप्त भइसकेको छ, अब आउँदो दिनहरूमा यस्तै हुनहार व्यक्तिहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने बाचाका साथ म रूपा गुरुङ बिदा हुन चाहन्छु। धन्यवाद।